संसदीय दलको नेताको व्हिप नमान्ने, संसदीय दलको नेताका विरुद्धमा गठबन्धन गर्ने यो संवैधानिक अभ्यास होइन। राष्ट्रपतिको भूमिकाको सन्दर्भमा यहाँ जुन प्रश्न उठाइएको छ नि यो पनि गलत छ। एक, राष्ट्रपतिलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको जुनसुकै सिफारिस पनि उसले चाहिँ कार्यान्वयन गर्ने हो कि केपी शर्मा ओलीले त जति सक्दो आवधिक निर्वाचन गराएर चाहिँ जननिर्वाचित प्रतिनिधिले चाहिँ फेरि राज्य सत्ता सञ्चालन गरौँ भनेर निर्वाचनको मिति नै वैशाख 17 र 27 तोक्नु को हुन सक्छ? संसद विघटन भएकै छैन, यसलाई हामी मान्दैनौँ न भन्ने। अर्कातर्फ उहाँहरूले चाहिँ सर्वोच्च अदालतमा रिटको झोला बोकेर जानुको अर्थ त यो त द्वैत चरित्र भयो नि। प्रचण्ड माधव कुमार नेपालले उहाँलाई भनिरहनु भएको थियो सच्च हो, तिमी काम गर राम्रोसँग, तिमी सही ट्र्याकमा भएन भनेर भनिरहनु भएको थियो। उहाँहरूले भन्ने त बाहिर देखाउने भाषण हो, तिमी सत्ता छोड त उहाँहरूको हिजोको देखे। प्रचण्ड माधव कुमार नेपाल र नेपाली कांग्रेसै चुनावमा जानको लागि डराएको हो त, नत्र किन चाहिँ आन्दोलन र दुनियाँ चाहिँ जुलुसको कुरा गर्नु? चुनावको घोषणा भएको छ, चुनावका लागि तयारी भए भयो नि, नागरिकबाट भोट लिए भयो नि। हिजो प्रधानमन्त्रीले 2-3 भोट म ल्याउँछु भनेपछि त अझै यिनीहरूको टाउको दुखाइ भएछ र अझै जसरी पनि संसद पुनर्स्थापना गर्ने, जागिर खाएर बस्ने भन्ने यिनीहरूको नीति हो। तोकिएको निर्वाचनमा निर्वाचन हुनका लागि उहाँहरूले चाहिँ यसरी धाँधली गर्दै जानुभयो भने देश दुर्घटनामा फस्छ। कारण नेता प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका उच्च पदस्थ नेताहरू र प्रतिपक्षी नेपाली कांग्रेसले यसको जिम्मेवारी लिनुपर्छ। संसदकै यो तलब भत्ताको चाहिँ पैसाले पनि चाहिँ चुनाव खर्च पुग्छ कि? यो चुनाव खर्चलाई दुनियाँ कसैलाई घुस्काउनु पर्दैन नि त। चुनाव हुनका लागि त वातावरणको सिर्जना गर्नु पर्यो त। अवरोध किन गर्ने? संसद जिउँदैछ किन भन्ने? विद्यादेवी भण्डारीलाई चाहिँ राष्ट्रपतिबाट निकालेर चाहिँ झलनाथ खनाल चाहिँ राष्ट्रपति हुने र यिनीहरूलाई चाहिँ अविश्वासको प्रस्ताव लिएर गएर चाहिँ प्रधानमन्त्रीलाई ल्याउने, राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउने भन्ने यिनीहरूले गरेको त एजे होल के हो भने सत्ता कुर्सी हामीलाई चाहियो, त सत्तामा बस्ने कि म बस्ने भन्ने कारणले आजित भएछन्। यस्तो खालको व्यवस्थालाई लोकतान्त्रिक भनेर बस्नुभन्दा फ्रेस म्यान्डेटमा जानु नि हाम्रा लागि पनि उत्तम हुन्छ। केपी ओलीलाई तलाउनका लागि गरिएको एउटा चाहिँ गठबन्धन हो। यस्ता गठबन्धनले बिना सिद्धान्त, बिना आधार, बिना जनमत, बिना म्यान्डेटको यस्तो खालको गठबन्धन नै हो। ठिक भयो भन्ने यो प्रचलन नेपाली राजनीतिक पार्टीहरूको पुरानो हो। विधायिकाले के भने यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर नियन्त्रण, निर्देशन र सञ्चालन गर्ने अभिभारा चाहिँ कार्यकारी अधिकार त देशको चाहिँ मन्त्री परिषदमा निहित हुन्छ। प्रधानमन्त्री केपी शर्माले संविधान कु गर्नु भएको छैन। संविधान कु गर्ने भने कु भनेको के हो भने पहिला बुझाउँ। कु भनेको सैन्य शक्ति, कुनै पनि अरू अन्य शक्तिहरू, प्रजातान्त्रिक शक्तिदेखि बाहेकका शक्तिहरूलाई चाहिँ प्रयोग गरेर राज्य सत्ता सञ्चालन गर्नु चाहिँ कु हो। त संसद विघटन भइसके पछाडि दर्ता भएको अविश्वासको प्रस्तावको अर्थ के हुन्छ भन्नु न? त्योभन्दा पहिला दर्ता भयो भन्ने कुरा आइरहेछ। त्यो बिहान दर्ता भयो 11 बजे संसद विघटनका लागि सिफारिस गरिसके पश्चात राष्ट्रपति कहाँ पुगेर लालमोहर लागुन्जेलसम्म कसैको आएको थिएन। त्यस पछाडि हामीले अगाडि नै लगाएको थियो भनेर यस्ता चाहिँ दिउँसै घाम छेक्ने कुरा गरेर हुन्छ? 30 लाखभन्दा बढी भोट दिएर केपी शर्मा ओलीको नेतृत्वमा राज्य सत्ता सञ्चालन गर भनेर जिम्मा दिएको हो कि होइन? जसरी पनि तिमीले छोड्नुपर्छ, होइन भने तिमीलाई हामी हाम्रो चाहिँ सभामुख लगाएर तिम्रो चाहिँ संवैधानिक परिषद बस्न दिँदैनौँ, प्रतिपक्षी दललाई लगाएर तिम्रो परिषद बस्न दिँदैनौँ, तिमीलाई निकम्ब बनाउँछौँ भनेर आजसम्म संवैधानिक नियुक्तिहरू पनि रोकेर राखेको त आखिरी प्रचण्ड र माधव नेपालले भन्ने त स्पष्ट देखिन्छ नि। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्नुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै मध्यावधि चुनावमा जाने भनेर राष्ट्रपति समक्ष लैजानु भयो र त्यो राष्ट्रपतिले पारित गरिदिसके पछाडि अहिले संसद विघटन भएको छ। तर चौतर्फी रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले विरोध गरिरहेका छन् र संसद पुनर्स्थापना गर्नुपर्छ भनेर दबाब दिइरहेका छन्। सर्वोच्चमा पनि 12 वटा रिट परेको छ र अहिले चाहिँ फरक तरिकाले यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको अधिकारमा पर्छ भनेर अधिवक्ता यज्ञमणि न्यौपानेज्यूले चाहिँ सरकारको पक्षमा आज सर्वोच्चमा रिट दायर गर्नुभएको छ। यिनी विषयमा रहेर आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता यज्ञमणि न्यौपानेज्यू हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। सम्पूर्णले चारैतिरबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिइरहेका छन्, उनको विरोध गरिरहेका छन्, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर। यो संसद विघटन चाहिँ संविधानलाई कु गरियो, संविधानलाई च्यात्ने काम गरियो प्रधानमन्त्री केपी शर्मा ओलीबाट भन्दै गर्दा तपाईँले चाहिँ उहाँको पक्षमा रहेर उहाँहरूको अधिकार हो यो संसद विघटन गर्न पाउने भनेर भन्नुभयो। यसको बारेमा बताइदिनुहोस् न हामीलाई।
यो प्रधानमन्त्रीको पक्षमा र विपक्षमा भन्दा पनि संवैधानिक व्यवस्था र विधिको शासनको सन्दर्भमा मेरो सर्वोच्च अदालतमा प्रतिरक्षाको निवेदन दर्ता भएको हो। त्यसैले मेरो निवेदन केपी शर्मा ओलीको पक्षमा भन्ने तर्फ नबुझौँ। विधि नियम पद्धति बमोजिम शासन सत्ता सञ्चालन हुनुपर्छ। कसैको लहर र चाहिँ धम्क्याइका भरमा अथवा घेराबन्दीका भरमा चाहिँ कुनै पनि कुरा हुनु हुँदैन भन्ने मेरो बुझाइ हो। तर सबैले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान त कु गरे भनिरहेछन् नि। होइन, आफू अनुकूल चाहिँ भएन भने कु भन्ने, आफ्ना प्रतिकूल भयो भने ठिक भयो भन्ने यो प्रचलन नेपाली राजनीतिक पार्टीहरूको पुरानो हो। त्यसैले यस सन्दर्भमा मैले केही भनिरहनु छैन। तर 12 रिट परेको छ। तपाईँ जस्तै अधिवक्ताहरूले चाहिँ सर्वोच्चमा रिट हाल्नुभएको छ। आज यसको फैसला हुँदैछ। 16,000 कानुन व्यवसायी छौँ। 12वटा रिट निवेदन पर्नु ठुलो कुरा होइन। हेर्नुहोस्, पक्ष र विपक्षमा निवेदन पर्नु, मुद्दा पर्नु चाहिँ सामान्य प्रक्रिया हो। यही हो हाम्रो विधिको शासन भनेको, यही हो हाम्रो स्वतन्त्र न्यायपालिकामाथिको जनास्था भनेको। रिट निवेदन पर्नु, दर्ता हुनु चाहिँ त्यसको सुनवाई हुनु एउटा प्रक्रियाका कुरा हुन्। तर मेरो कुरा यो होइन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नै पर्थ्यो भन्ने तर्फको मेरो जिकिर होइन। संसद विघटन नगरेको भए हुन्थ्यो, संसद 5 वर्षसम्म चल्न पाएको भए हुन्थ्यो। तर जुन अवस्थामा संसद विघटन नै भइसक्यो, यस पछाडि चाहिँ देखाएका अरू राजनीतिक पार्टी तथा नेकपाकै केही चाहिँ उच्च पदस्थ राजनीतिक व्यक्तिहरूले देखाएको अकर्मण्यता र उहाँहरूले चाहिँ संविधानमाथि धज्जी उठाउँदै अझै संविधान बमोजिम चाहिँ संविधान त प्रधानमन्त्री केपी शर्मा ओलीले धज्जी उडाउनु भयो। उहाँले संसद विघटन गर्न पाउने कुनै पनि अधिकार संविधानले दिएको छैन। 2072 सालको संविधानले उहाँले कसरी विघटन गर्न पाउनुहुन्छ? त्यो अधिकार कसरी? तपाईँलाई म अधिकारै म चाहिँ तपाईँको संविधानै चाहिँ पढेर म चाहिँ वाचन गरेर सुनाइदिन्छु। हेर्नुहोस्, जसरी अहिले व्याख्या गरिएको छ नि, यो निराधार व्याख्या छ, संविधान विपरीतको व्याख्या छ। कानुन नियम पद्धति कानुनको व्याख्या संविधानको व्याख्याको सिद्धान्त विपरीत छ। पूर्व प्रधान न्यायाधीशले समेत यो चाहिँ संविधान विघटन गर्नु भने संविधानमाथि कु गर्नु भन्नुभएको छ। यहाँ तपाईँ हामी के बुझौँ भने आम नागरिक पनि र चाहिँ जो सत्तासीन हुनुहुन्छ या प्रतिपक्षमा हुनुहुन्छ उहाँ अथवा जो कानुनको सन्दर्भमा ज्ञान छ भनेर बस्नु भएको छ, उहाँहरू पनि कुनै न कुनै चाहिँ खोल ओढेर बस्नु भएको छ कि त्यसैले आफ्नो पक्षमा तर्क गर्ने हो। यहाँ चाहिँ विपक्षमा तर्क गर्दाखेरि आफूलाई फाइदा हुन्छ कि पक्षमा तर्क गर्दा फाइदा हुन्छ भनेर व्याख्या गर्ने हो। त्यसैले उहाँहरूले संविधानको व्याख्या म एउटै मात्रै तपाईँलाई सुनाऊँ। धारा 85 ले के भन्छ भने प्रतिनिधि सभाको कार्यकाल भन्छ। त्यसको 1 ले के भन्छ, यस संविधान बमोजिम अगावै विघटन भएमा बाहेक। शब्द सुन्नुहोस् र आम नागरिकलाई पनि बुझाउनुहोस् यो कुरा। विधायिकाले के भने, यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। अगावै विघटन त हुन सक्ने अवस्था संविधानले कल्पना गरेर छ। अब यो विघटन गर्ने प्रधानमन्त्री बाहेक कसले? प्रतिपक्षको दलका नेताले कि चाहिँ अरू राजनीतिक दलका नेताले, या म यो देशको ठुलो नेता हुँ भन्ने व्यक्तिले विघटन गर्ने हो कि प्रधानमन्त्री भन्दा त आखिरी प्रधानमन्त्रीको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने हो। अब यहाँ प्रश्न उठ्छ अर्को, तपाईले यही प्रश्न गर्नु होला, होइन यो व्यवस्था त चाहिँ तपाईको चाहिँ धारा 76 को चाहिँ 7 को सन्दर्भमा अध्याय 7 को उपधारा 7 को सन्दर्भमा भएको भन्ने तर्फ कुरा गर्नु हो भने पनि यो 85 ले त त्यो कुरा गर्दैन। यदि त्यो अवस्था थियो भने त के लेख्थे 85 मा भन्दा, यस संविधानको धारा 76(7) बमोजिम विघटन हुनु अगावै भन्ने शब्दावली राखिन्थ्यो। हेर्नुहोस्, त्यसैले यो संविधान निर्माताले यो चाहिँ संविधान तयार गर्ने यो एउटा यो हाम्रो चाहिँ संविधान मस्यौदा कार्यालयले मस्यौदा गरेर चाहिँ संविधान तयार हुँदाखेरि नै के कल्पना गरियो विधायिकाले भने यो संविधान अगावै विघटन हुन सक्दो रहेछ। सक्ने दुईटा प्रोभिजन, एउटा प्रोभिजन के हो भन्नुहुन्छ भने धारा 76 को उपधारा 7 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेका अवस्थामा हो। र अर्को प्रोभिजन तपाईको यो संविधान बमोजिम तपाईको चाहिँ 85 को
अवधारणामा टेकेर हो। अब म तपाईँलाई बुझाउँ, 85 को अवधारणा यो संविधान बमोजिम कहाँ छ त, छँदै छैन भन्ने जुन तर्क गरिन्छ नि, यो पनि हास्यास्पद छ। तपाईँको त्यस धारा 75लाई हेर्नुपर्छ कि कार्यकारी अधिकार, त्यसको अध्याय 1ले नेपालको कार्यकारी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा नियुक्ति हुन्छ र 2ले यो संविधान कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण सञ्चालन गर्ने अभिभारा मन्त्री परिषदमा हुन्छ। नियन्त्रण निर्देशन र सञ्चालन गर्ने अभिभारा चाहिँ आखिर एज ए होल कार्यकारी अधिकार त देशको चाहिँ मन्त्री परिषदमा निहित हुन्छ। अब तपाईँको बहुमत प्राप्त संसदीय दलको नेता जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नेतृत्व गरिरहेको वर्तमान गभर्मेन्टलाई चारैतर्फबाट घेराबन्दी गर्ने। दोस्रो कुरा के गर्ने भने उहाँ त चाहिँ प्रधानमन्त्री मात्रै होइन, संसदीय दलको नेता पनि हो। संसदीय दलको नेतामा संसदीय सर्वोच्चता भन्ने हो भने दलको के हुन्छ भने दलको संसदीय दलको नेताको व्हिप लाग्छ, तर संसदीय दलको नेताको व्हिप नमान्ने, संसदीय दलको नेताका विरुद्धमा गठबन्धन गर्ने यो संवैधानिक अभ्यास होइन। त्यस्तो संसदहरू चाहिँ त्यसरी आफ्नो पार्टीको व्हिपभन्दा बाहिर जान पाइँदैन। यस्तो अवस्था कार्यकारी अधिकार राज्य सत्ता सञ्चालन गर्ने सञ्चालकलाई जुन लोकतन्त्र विधिको शासन कायम गर्नका लागि त बालिक मताधिकार, अर्थात् यो संविधान बमोजिम लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम म अब चुनावमा आएँ, आखिर सार्वभौम जनता हुन्, म प्रजातान्त्रिक अभ्यासलाई विश्वास गर्छु, लोकतान्त्रिक व्यवस्थालाई विश्वास गर्छु, त्यसैले म चुनावमा आएँ भन्नका लागि उहाँले सिफारिस गर्नुहुन्छ। 75 समेतले त्यसलाई अधिकार दिएको छ। र तपाईको राष्ट्रपतिको भूमिकाको सन्दर्भमा यहाँ जुन प्रश्न उठाइएको छ नि, यो पनि गलत छ। हेर्नुहोस्, एक, राष्ट्रपतिलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको जुनसुकै सिफारिस पनि उसले चाहिँ कार्यान्वयन गर्ने हो कि लालमोहर लगाउने हो, राष्ट्रपति सेरेमोनियल हो। धारा 66ले के भन्छ भने यो दुईटा कुरालाई यसले चाहिँ गर्छ। एक, कानुन र संविधान बमोजिम आएका सिफारिस, दोस्रो मन्त्री परिषदबाट अन्य आएका सिफारिसहरू। म यसलाई वाचनै गरेर सुनाउँछु। 66 को 2ले के भन्छ भने उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भने किटानी साथ व्यवस्था भएको कार्य बाहेक हेर्नुहोस्, बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। मन्त्री परिषदले गरेका सिफारिसहरूको चाहिँ कार्य सम्पादन गर्ने काम चाहिँ राष्ट्रपतिको हुने भन्ने स्पष्ट व्यवस्था रह्यो। यही पेरिफेरीमा रहेर तपाईँको चाहिँ धारा 76(1) बमोजिम र धारा 76 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीमाथि चाहिँ यसरी चाहिँ यिनलाई अधिकार छैन भन्नु, त्यो चाहिँ विधि नियम पद्धति विरुद्ध हो। यो संविधानमाथि त्यो जसले भन्छ त्यो चाहिँ धज्जी उडाउन खोजेको अवस्था हो। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभन्दा अगाडि विभिन्न चरणहरू पार गरिसके पछाडि त्यहाँबाट सक्नु भएन भने बल्ल संसद विघटन गर्न पाउनुहुन्छ भन्ने कुरा त आइरहेछ नि अहिले। उहाँले यही तपाईँको यही कुरा हो सबैभन्दा महत्त्वपूर्ण कुरा, र अहिले आम नागरिकमा फिजाइएको भ्रम नै यहाँ छ। धारा 76 को अध्याय बमोजिम गर्ने हो विघटन भने धारा 76 को 7 सम्म पुग्नका लागि प्रोभिजनहरू छन् क्या, स्टेप वाइज स्टेप। पहिला चाहिँ तपाईँको चाहिँ बहुमत प्राप्त दलको नेता छ भने त्यसैले हुने हो, छैन त्यस भने त्यो दोस्रो अवस्थामा चाहिँ राष्ट्रपतिले चाहिँ सबभन्दा ठुलो दलकोलाई नियुक्ति गर्ने हो, त्यस पछाडि निजले विश्वासको मत लिने हो, विश्वासको मतका लिनका लागि समय निर्धारण गर्ने हो, निजले हाउसमा विश्वासको मत लिन सकेन भने अन्तिम अवस्थामा चाहिँ त्यो तपाईँको 76 को 7-8 बमोजिम चाहिँ तपाईँको चाहिँ हुने एकातर्फको पाटो हो। तर मैले अघि भने यो दफा बमोजिम होइन क्या, 85 बमोजिम चाहिँ भएको विघटन यो चाहिँ 75 र 66लाई टेकेर गरिएको हो। र त्यहाँ उल्लेख भएको राष्ट्रपतिबाट लालमोहर लाग्दाखेरि उल्लेख भएको 76 को तपाईँको चाहिँ 1 र 7 को सन्दर्भको कुरा चाहिँ के हो भने
यदि कुनै कानुनमा स्पष्ट कुरा उल्लेख भएको छैन भने हाम्रो कानुनको व्याख्या सम्बन्धी सिद्धान्त के हो भने समकक्षी कानुन रूपमा उल्लेख भए बमोजिम गर्ने अवस्थाका लागि हो, लोकतान्त्रिक अभ्यासका लागि, बालिक मताधिकारका लागि, आवधिक निर्वाचनका लागि मात्रै त्यो दफालाई कोड गरेर 6 महिनाभित्र इलेक्सन गरेर विधिको शासन स्थापित गर्न र लोकतन्त्रलाई संस्थागत गर्नका लागि गरिएको मात्रै त्यो व्यवस्था हो। त्यसैले यो संविधान सम्बद्ध छ। भनेपछि प्रधानमन्त्री केपी शर्माले संविधान कु गर्नु भएको छैन? छैन। संविधान कु गर्ने भने कु भनेको के हो भने पहिला बुझाउँ। कु भनेको सैन्य शक्ति, कुनै पनि अरू अन्य शक्तिहरू, प्रजातान्त्रिक शक्तिदेखि बाहेकका शक्तिहरूलाई चाहिँ प्रयोग गरेर राज्य सत्ता सञ्चालन गर्नु चाहिँ कु हो। यहाँ केपी शर्मा ओलीले त जतिसक्दो आवधिक निर्वाचन गराएर चाहिँ जननिर्वाचित प्रतिनिधिले चाहिँ फेरि राज्य सत्ता सञ्चालन गरौँ भनेर निर्वाचनको मिति नै वैशाख 17 र 27 तोक्नु कु हुन सक्छ? प्रधानमन्त्रीमाथि लालछना हो यो। तर संसद त पुनर्स्थापना हुन्छ, अहिले पनि संसद विघटन भइसकेका छैन, सभामुखले चाहिँ संसद बोलाउन सक्छन् भनेर भनिरहेछन् नि, यो चाहिँ कति हो? यही चाहिँ यो तर्क जुन छ नि, यो चाहिँ हास्यास्पद तर्क हो। प्रधानमन्त्रीले अधिकार छैन भन्ने अनि विघटन भइसकेको संसदका सन्दर्भमा संसदहरू नै चाहिँ सर्वोच्च अदालत जाने हाम्रो चाहिँ संसद विघटन भयो भनेको सभामुखले संसद बोलाउन सक्दैनन्। सक्ने भए किन सांसदहरू चाहिँ देवगुरुङ सहितको चाहिँ टोली सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएर गएको छ? त्यसैले एकातर्फ के भन्ने भन्दा संसद विघटन भएकै छैन, यसलाई हामी मान्नौँ न भन्ने, अर्कातर्फ उहाँहरू नै चाहिँ सर्वोच्च अदालतमा रिटको झोला बोकेर जानुको अर्थ त यो त द्वैत चरित्र भयो नि। कि त संसद विघटन भएको छैन भने अदालतै जाने होइन, संसद चलाउनुहोस्। अब यदि संसद विघटन भएको हो भने यस्ता कुरा गरेर चाहिँ नागरिकलाई, जनतालाई चाहिँ भ्रम पार्नु हुँदैन, देशको अस्मिता डुबाउनु हुँदैन। तर पनि हिजोको दिनमा त सडकमै पनि संसद सञ्चालन गरेको इतिहास त छ नि हामीमा। होइन, यसो विधि नियम पद्धति नमान्ने र सडकमै संसद सञ्चालन गर्ने, सडकमै ले चाहिँ प्राइम मिनिस्टर नियुक्ति गर्ने, सडकले शासन व्यवस्था परिवर्तन गर्दै जाने हो नि त। हेर्नुहोस्, यो हामीहरूको संविधान कानुनको कुरा गर्ने कुरा रहेन। तर यदि मान्ने हो भने त चाहिँ संसद के हो, संसदीय व्यवस्था के हो, संसदमा व्हिप कसको जारी हुन्छ, संसदीय दलको नेताले भनेको मानेन भने त्यसको परिणाम के हुन्छ, कार्यकारी अधिकार भनेको के हो, कार्यकारी अधिकार प्राप्त अधिकारीलाई अङ्कुश लगाउन खोजियो भने उनले कुन कुन चाहिँ स्वतन्त्र बाटाहरू अवलम्बन गर्न सक्छन्, कुन कुन बाटाहरू प्रयोग गर्दा चाहिँ लोकतान्त्रिक विधि हुन्छ र जसले चाहिँ संविधानको मर्म र भावना मर्दैन, त्यो भनेको त आखिर आवधिक निर्वाचन र जननिर्वाचित प्रतिनिधिद्वारा राज्य सत्ता सञ्चालन गर्ने बागडोर दिनु नै लोकतन्त्र हो नि। त्यही प्रक्रियामा केपी शर्मा ओली जानुभएकोले उहाँले गरेको कदमलाई मैले संसद विघटन नगरे भए हुन्थ्यो, तर गरिसके पछाडिको संसद विघटन नै होइन, यो विघटन गर्ने अधिकारै होइन, संसद जीवित छ भन्ने साथीहरूको सन्दर्भमा यो मेरो तर्क हो र यो कानुन सम्बद्ध, संविधान सम्बद्ध मेरो तर्क हो। तर प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलमा पनि अल्पमतमा हुनुहुन्छ, त्यस पछाडि यता पार्टीमा पनि अल्पमतमा हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँ संसदीय दलको नेता बन्न सक्नुहुन्न भनेर त माधव कुमार नेपालले भनिसक्नु भएको छ। उहाँ अल्पमतमा परेको व्यक्तिले यति ठुलो निर्णय गर्न सक्छ र? अल्पमतमा परेको त चाहिँ आउनु पर्यो नि। मौखिक अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। अविश्वासको प्रस्ताव दर्ता त संसद विघटन भइसके पछाडि दर्ता भएको अविश्वासको प्रस्तावको अर्थ के हुन्छ भन्नु न? त्योभन्दा पहिला दर्ता भयो भन्ने कुरा आइरहेछ। त्यो बिहान दर्ता भयो 11 बजे संसद विघटनका लागि सिफारिस गरिसके पश्चात राष्ट्रपति कहाँ पुगेर लालमोहर लागुन्जेलसम्म चाहिँ कसैको आएको थिएन। त्यस पछाडि हामीले अगाडि नै लगाएको थियो भनेर यस्ता चाहिँ दिउँसै घाम छेक्ने कुरा गरेर हुन्छ कि मनमा कसैको चाहिँ ओ केपी शर्मा ओली अल्पमतमा परिसक्नुभयो भनेका आधारमा अल्पमतमा हुन्छ र? तर स्पष्ट रूपमा संसदीय दलमा पनि पार्टीमा पनि प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेको त स्पष्ट छ नि। होइन, त्योभन्दा पहिले यो बुझौँ न, 30 लाखभन्दा बढी भोट दिएर केपी शर्मा ओलीको नेतृत्वमा राज्य सत्ता सञ्चालन गर भनेर जिम्मा दिएको हो कि होइन? अहिले चाहिँ किन 32% मात्रै भयो प्रधानमन्त्री केपी शर्मा ओलीमा? सबै उता गए, माधव प्रचण्डकोमा गए। यही त कुरा छ त। हिजो मतको कदर 5 वर्षका लागि गर भनेर पठाएका प्रतिनिधिहरू त्यो मतको कदर जनताकोले दिएको मतको कदर जनप्रतिनिधिले गर्दैनन् भने त्यो जनमतको कदर नगरेको त प्रधानमन्त्री केपी शर्माले उहाँले संसद विघटन गरेको हो। होइन, तपाईँकै प्रश्नमा कुरा के हो नि, तपाईँहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्नुहोस् भनेर जुन नियर 2/3 नजिकको भोट दिएर
जनताले केपी शर्मा ओलीको नेतृत्वमा पठाए नि। आखिर त्यो पठाएको 5 वर्षका लागि थियो नि। संसदीय दलको नेता तिनै संसदले बनाए नि। त्यो के का लागि थियो भन्दा तपाईँको हुइप हामी मान्छौँ है भन्नका लागि थियो नि। तर अब त्यही संसदीय दलको नेताका विरुद्धमा गुटबन्दी हुन्छ र जनताले दिएको मतको अपमान चाहिँ सांसदहरूले गर्दै जान्छन् भने कार्यकारी अधिकार प्राप्त व्यक्तिले त्यो संसदको औचित्य रहेन। जनताले दिएको चाहिँ म्यान्डेटको चाहिँ विरुद्धमा संसदहरू लागे। त्यसैले म फेरि फ्रेस म्यान्डेटका लागि आएँ। अब यस्तो व्यक्तिलाई भोट देऊ जसले चाहिँ राज्य सत्ता सञ्चालन गर्नका लागि तिमीहरूले दिएको भोटको सदुपयोग 5 वर्षका लागि गरून् भनेर प्रधानमन्त्रीले जुन भङ्ग गर्नुभयो, त्यही अर्थमा चाहिँ यसलाई कु भन्ने अर्थ रहँदैन। यो एउटा संविधान सम्बद्ध विधि नियम पद्धति बमोजिम भएको। यहाँभन्दा अगाडि पनि संसद विघटन भएका छन्, अन्तर्राष्ट्रिय अभ्यास पनि छन्। अन्तर्राष्ट्रिय अभ्यासमा पनि कार्यकारी अधिकार प्राप्त व्यक्तिले आफूलाई सहज रूपमा चाहिँ कार्य सम्पादन गर्न नसक्ने अवस्था भएमा र राज्यलाई चाहिँ अप्ठ्यारोमा पर्ने अवस्था भयो भने फ्रेस म्यान्डेटमा जानु चाहिँ प्रजातान्त्रिक अभ्यास मान्ने हाम्रो संविधानवादको पनि सिद्धान्त नै हो। तर प्रधानमन्त्री केपी शर्माले सही ढङ्गले काम गर्नु भएन भनेर उहाँलाई सच्याउन खोज्दाखेरि यो दुर्घटना भएको होइन? सच्याउन खोज्दा होइन, प्रधानमन्त्रीले जसरी भए पनि त्यो कुर्सी तिमी छोडिदेऊ म बस्छु, जसरी नै अध्यक्षको कुर्सी छोडिदेऊ म बस्छु, जसरी नै राष्ट्रपतिको कुर्सी छोडिदेऊ म खान्छु भनेर जब त्यही पार्टीका चाहिँ अरू नेताहरू लागे जसको नेतृत्वमा चुनावमा मत आयो। तर प्रधानमन्त्री केपी शर्माले काम गर्न सक्नु भएन, भ्रष्टाचारमा मात्रै लिप्त हुनुभयो भनेर त छरपष्ट छ। फेरि होइन, भ्रष्टाचारमा लिप्त हुनु भन्ने कुराको पुष्टि यहीँ के नम्बर 1 ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालले निकालेको होइन, कि त्यसको त स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भएको लेखा समितिले ठहर गरेको के त्यसको त कानुन बमोजिम निराकरण हुन्छ नि। कानुन बमोजिम निराकरण हुन्छ। यहाँ भ्रष्टाचारको इस्युलाई लिएर भएको हो कि चाहिँ केपी शर्मा ओलीलाई निकालेर प्रचण्ड प्रधानमन्त्री हुने, तपाईँको चाहिँ केपी शर्मा ओलीलाई अध्यक्षबाट निकालेर चाहिँ माधव कुमार नेपाल चाहिँ पार्टी अध्यक्ष हुने, केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीलाई चाहिँ राष्ट्रपतिबाट निकालेर चाहिँ झलनाथ खनाल चाहिँ राष्ट्रपति हुने र यिनीहरूलाई चाहिँ अविश्वासको प्रस्ताव लिएर गएर चाहिँ प्रधानमन्त्रीलाई फिर्ता ल्याउने, राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउने भन्ने यिनीहरूले गरेको त एजे होल के हो भने सत्ता कुर्सी हामीलाई चाहियो। हिजो जनताले तिम्रा नेतृत्वमा भोट दिए पनि हामी 5 वर्ष थाम्न सक्दैनौँ। हामी महाधिवेशनमा गएर चाहिँ चुनाव लडेर चाहिँ तिमीलाई परास्त गरेर हामी अध्यक्ष बन्न सक्दैनौँ। त्यसरी जसरी पनि तिमीले छोड्नुपर्छ, होइन भने तिमीलाई हामी हाम्रो चाहिँ सभामुख लगाएर तिम्रो चाहिँ संवैधानिक परिषद बस्न दिँदैनौँ, प्रतिपक्षी दललाई लगाएर तिम्रो परिषद बस्न दिँदैनौँ, तिमीलाई निकम्ब बनाउँछौँ भनेर आजसम्म संवैधानिक नियुक्तिहरू पनि रोकेर राखेको त आखिरी प्रचण्ड र माधव नेपालले भन्ने त स्पष्ट देखिन्छ नि। एउटा ल अहिलेको कुरालाई छोडिदिनुहोस्, सार्वभौम मुलुकको 2/3 नजिकको प्रधानमन्त्रीले राज्य सत्ता सञ्चालन गरिरहँदाखेरि संवैधानिक पदमा नियुक्तिसम्म गर्न नसक्ने अवस्था कसले बनायो भन्दा त आखिरी। तर प्रधानमन्त्री केपी शर्माले यति लोकप्रिय काम गर्दै हुनुहुन्थ्यो भने जम्मा 32% मात्रै केन्द्रीय समिति उहाँको पोल्टामा किन पर्यो त? यसो छ, लोकप्रिय काम गर्नुभयो भनेर मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई महान व्यक्तित्व मैले ठानेको होइन। यो पनि एउटा के भ्रम नहोस् भने मैले केपी शर्मा ओलीका काम कारबाहीको सन्दर्भमा यहाँभन्दा अगाडि पटक पटक के बोलेको छु भने उहाँले गरेका काम भएनन् है। विकास निर्माण उन्नति प्रगतिको सन्दर्भमा यो अवस्था भएन। देशको अर्थतन्त्र यसरी अगाडि बढ्न त्यही सच्याउनको लागि प्रचण्ड माधव कुमार नेपालले उहाँलाई भनिरहनु भएको थियो सच्चा हो तिमी काम गर राम्रोसँग तिमी सही ट्र्याकमा भयो भनेर भनिरहनु भएको थियो। उहाँहरूले भन्ने त बाहिर देखाउने भाषण हो, तिमी सत्ता छोड त उहाँहरूको हिजोको देखिया छ सही कामले सही तरिकाले काम गर्न सकेपछि छोड म बिरामी हुनुहुन्छ रेस्ट गर भनेर भनिरहनु भएको थियो। त्यो होइन, फेरि हेर्नुहोस्, माधव नेपाल र चाहिँ प्रचण्डले हिजो प्रधानमन्त्री हुँदा र पार्टी अध्यक्ष हुँदाखेरि उहाँहरूले गरेका कार्य नै देखेर जनताले चाहिँ आखिर अहिले त माधव नेपाल र प्रचण्डलाई छोडेर चाहिँ केपी शर्मा ओलीलाई 5 वर्षका लागि जाऊ भनेर त दिएको होला। अनि जनताको म्यान्डेट हिजो लिन नसक्ने 5 वर्षका लागि अनि तैँले गरिनस् तैँले छोड म चलाउँछु भन्दा त्यो जनताको म्यान्डेट बमोजिम हुन्थ्यो कि हुँदैन थियो भन्दा त हुँदैन थियो नि। त्यसैले फ्रेस म्यान्डेटमा पठाएको, अब लिएर आऊ न, फ्रेस म्यान्डेटमा अब लिएर आऊ, प्रचण्डको पक्षमा या माधव कुमार नेपालको पक्षमा या झलनाथको पक्षमा,
चाहिँ म्यान्डेट जनताले दियो भने शासन सत्ता सञ्चालन गरे भइगयो नि। भनेको आजको दिनमा प्रचण्ड, माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसै चुनावमा जानको लागि डराएको हो त। नत्र किन चाहिँ आन्दोलन र दुनियाँ चाहिँ जुलुसको कुरा गर्नु? आखिर 2 महिना 3 महिना पछाडि चुनावको घोषणा भएको छ, चुनावका लागि तयारी भए भयो नि, नागरिकबाट भोट लिए भयो नि। हिजो प्रधानमन्त्रीले 2/3 भोट म ल्याउँछु भनेपछि त अझै यिनीहरूका चाहिँ टाउको दुखाइ भएछ र अझै जसरी पनि संसद पुनर्स्थापना गर्ने, जागिर खाएर बस्ने भन्ने यिनीहरूको नीति हो कि। भनेको प्रचण्ड, माधव र देउवाको अब चुनावमा गयो भने उनीहरूको पत्ता साफ हुन्छ। पत्ता साफ हुन्छ हुँदैन त्यो दोस्रो पाटो भयो। तर उहाँहरूले लोकतान्त्रिक अभ्यासलाई, बालिक मताधिकारलाई, आवधिक निर्वाचनलाई स्वीकार गर्ने कि नगर्ने? हाम्रो संवैधानिक अभ्यास भनेको आवधिक निर्वाचन, लोकतान्त्रिक अभ्यास र लोकतान्त्रिक मूल्य मान्यता बमोजिम चल्नका लागि निर्वाचन हो कि होइन, यो कुरालाई उहाँहरूले बुझ्नुपर्छ र निर्वाचनमा भाग लिनुपर्छ। यदि उहाँहरू निर्वाचनमा भाग लिनु भएन र यो चाहिँ तोकिएको निर्वाचन हुनका लागि उहाँहरूले चाहिँ यसरी धाँधली गर्दै जानुभयो भने देश दुर्घटनामा फस्छ। कारण यी चाहिँ अहिले नेकपाका नेता प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका उग्र चाहिँ उच्च पदस्थ नेताहरू र प्रतिपक्षी नेपाली काङ्ग्रेसले यसको जिम्मेवारी लिनुपर्छ। तर थुप्रैले विरोध गरिरहेको बेलामा प्रधानमन्त्री केपी शर्माले मध्यावधि चुनाव गराउन सक्नु होला। अहिले कोरोना महामारी छ, त्यत्रो फैलिरहेछ। अहिले तपाईँको कोरोनाको भ्याक्सिन ल्याउनको लागि राज्यसँग पैसा छैन, चुनाव गराउने पैसा चाहिँ आउँछ त राज्यलाई? कल्पना गर्न सकिने कुरा हो। 5 वर्षसम्म चला भइहाल्छ सरकार। संसदकै यही तलब भत्ताको चाहिँ पैसाले पनि चाहिँ चुनाव खर्च पुग्छ कि? यो चुनाव खर्चलाई दुनियाँ चाहिँ उ गर्नु पर्दैन, कसैलाई घुस खुवाउनु पर्दैन नि त। निर्वाचन आयोगबाट हुने खर्च र यी सांसद र अरूको चाहिँ तलब भत्ता हिसाब गर्नुहोस्, उब्रिन्छ बरु। त्यसो भएकाले खर्चकै सन्दर्भमा नेपालले धान्न सक्दैन भन्ने होइन। र खर्च हुन्छ भनेर विधिको शासनको विरुद्धमा या लोकतान्त्रिक अभ्यासको विरुद्धमा या जन म्यान्डेटभन्दा बाहिर गएर चाहिँ लोकतान्त्रिक चरित्र बोकेको सरकार बस्न सक्दैन। त्यो सरकारले भनेको अरू जेसुकै भए पनि फेरि बालिक मताधिकारकै प्रयोग गर्ने हो। भनेको देव गुरुङ लगायतका अन्य अधिवक्ताहरूले जसरी रिट हाल्नु भएको छ सरकारको विपक्षमा रहेर, त्यो चाहिँ कुनै पनि हालतमा सर्वोच्चले उनीहरूको पक्षमा फैसला गर्दैन भन्ने कुरामा यहाँ ढुक्क हुनुहुन्छ। सर्वोच्च अदालतले कस्तो फैसला गर्छ भन्ने कुरा सर्वोच्च अदालतमा सबजुडी भएको इस्युमा कसैले पनि बोल्न मिल्दैन। यहाँ जुन आङ्कलन गरेर चाहिँ जुन चाहिँ सस्तो लोकप्रियताको गफ गरिराखेको छ नि, यो गलत छ। तर जम्मा जम्मी के हो भन्दा, मैले देखेको आज केपी शर्मा ओलीले संसद विघटन गर्नुपर्ने कारण के पर्यो भन्ने सन्दर्भमा मैले चाहिँ बोलेको कुरा हो कि। भनेको संसद पुनर्स्थापना चाहिँ कुनै पनि हालतमा हुन सक्दैन भन्ने कुरा यहाँको स्पष्ट। त्यो विषयमा संवैधानिक व्यवस्था हेर्दाखेरि यो अवस्थामा अब निर्वाचनमा जानु नि बेटर छ। हुने नहुने सन्दर्भमा अदालतमा विचाराधीन विषयमा मैले कुनै ठ्याक्कै यो हुन्छ भन्नु, म त झन् कानुन व्यवसायीको हैसियतले मैले आफूलाई त्यो बोल्न मेरो चाहिँ धर्मले दिँदैन। भनेको प्रचण्ड, माधव कुमार नेपालहरू चाहिँ चुनावसँग डराइरहेछन्, उनीहरू चुनावमा जानुको विकल्प छैन भन्ने चाहिँ यहाँको नडराएको भए आखिर चाहिँ वैशाखमा त चुनावको मिति घोषणा गरेको छ। चुनाव हुनका लागि त वातावरण पो सिर्जना गर्नु पर्यो त। अवरोध किन गर्ने? संसद जिउँदैछ किन भन्ने? तर माधव प्रचण्डसँग त 3 बहुमत लिएर बसिरहनु भएको छ। जम्मा 32% रहेको केपी शर्माले 50 लाख मत लिएर विजय हुन सक्नुहुन्छ त? यसो छ, विघटित संसदका टाउका गन्ने कि अब हुन सक्ने परिणाम हेर्ने भन्ने मूलभूत कुरा हो। हेर्नुहोस्, जसको प्रयोजन रहेन, जसको औचित्य रहेन, जसले विधिसम्मत राज्य सत्ता सञ्चालन गर्ने अधिकारलाई कुण्ठित गरायो, त्यसका कारणले चाहिँ त्यो संसद विघटन भइसक्यो भनेपछि अब त्यहाँ कति टाउका छन् भनेर हिसाब गर्ने होइन। हेर्नुहोस्, आम नागरिकको निस्सन्देह सोचाइ हेर्नुहोस् के हो भने देश यसरी चल्दैन। देश विधि नियम पद्धति बमोजिम चल्नुपर्छ। 2/3 नजिकको सरकार सञ्चालन हुन नसकेर सरकार चाहिँ को चाहिँ अहिले काम कारबाहीमाथि प्रश्न उठिराखेको अवस्थामा किन प्रश्न उठो भन्दा कारक तत्त्व त आखिर केपी शर्मा ओलीका वरिपरि घेराबन्दीका कारणले रहेछ भन्ने कुरा त आज पर्दाफास भयो नि। केपी शर्मा ओलीको असक्षमताको कारण के हो भन्दा त आखिर असक्षमता कायम गर्नका लागि त हलो अड्काएर गोरु चुट्ने काम त यी उनकै पार्टीका नेताले गरेछन् नि। त्यसो भएकाले म नेकपा एमाले या नेकपा माओवादी या अहिलेको नेकपा यी कहीँ पनि कुनै पनि पार्टीसँग मेरो कुनै लेना देना सम्बन्ध छैन कि।
तर देखेको कुरा त एउटा नागरिकको हैसियतले बोलिदिएको मैले, एउटा कानुनमा भएको व्यवस्थाको सन्दर्भमा बोले। आज देश र जनता आजित भयो किन भन्दाखेरि त आखिरी यिनै नेताहरूको चाहिँ त सत्तामा बस्ने कि म बस्ने भन्ने कारणले आजित भएछन्। यस्तो खालको व्यवस्थालाई लोकतान्त्रिक भनेर बस्नुभन्दा फ्रेस म्यान्डेटमा जानु नि हाम्रा लागि पनि उत्तम हुन्छ। त्यसो भए तपाईँ कानुन व्यवसाय स्पष्ट रूपमा भनिदिनुहोस् न त, अहिलेको नेकपा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ कसको हो त? ओली पक्षको हो कि ओलीलाई हटाएर उता कारबाही गरिसके फेरि प्रचण्ड माधव कुमार नेपालको हो त? कसको हुन्छ? निर्वाचन आयोगमा भर्खरै जाँदैछ, उनीहरूको चाहिँ कति चाहिँ रहने भन्ने कुरा त्यो चाहिँ अहिले हिसाब किताब आइ नसकेकाले आजै यसको भनेको नेकपा पार्टी चाहिँ कसको हुन्छ त? त्यही त त्यो निर्वाचन आयोगमा दुईटैले आफ्नो आफ्नो भनेर दाबी गरेर दाबी प्रस्तुतको सुरुवाती छ। त्यसका विभिन्न चरणहरू हुन्छन् कि केन्द्रीय कमिटीको कुरा भयो, कारबाहीको प्रक्रियाको कुरा भयो, संसदीय दलको कुरा भयो, अब आउने विधेयकको कुरा भयो। यी कुराहरूलाई हेरेर मात्रै त्यो चाहिँ निर्वाचन आयोगमा एज ए होल सबै कुरा तयार भइसकेपछि बोल्न सकिने भएकाले अहिले त्यो विषयमा ठ्याक्कै यसैको हुन्छ भन्नु हतारो हुन्छ। तर माधव कुमार नेपाल र प्रचण्ड समूहमा चाहिँ धेरै केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेर बुझाएको हुनाले प्रचण्ड र माधव कुमार नेपालको हुन सक्ने सम्भावना धेरै छ नि त। केन्द्रीय कमिटीको सन्दर्भमा पनि तपाईँको चाहिँ महाधिवेशन हुन लागेको अवस्थामा र हिजो चाहिँ दुई पार्टीहरूको समीकरणको सन्दर्भमा केन्द्रीय कमिटीको नामाङ्करण गरिएका व्यक्तिहरू हुन् जुन उनीहरू आफ्नै पार्टीको आन्तरिक र चाहिँ चुनावबाट चाहिँ आएका व्यक्तिहरू पनि नभएकाले यी कुरालाई हेर्नुभन्दा पनि हिजो नेकपा को गठन अर्थात् नेकपा माओवादी र चाहिँ नेकपा एमालेको गठबन्धन नै मैले सही बेलामा के भनेको थिएँ, यो अप्राकृतिक गठबन्धन हो, यो स्वार्थको गठबन्धन हो, यो चाहिँ सत्ता लिप्साको गठबन्धन हो, मैले तत्समयमा पनि भनेको थिएँ। त्यसैको परिणाम त आज पार्टी फुटेको यो कुनै नौलो कुरा होइन। फुटेको कि चोइटेको? यो पार्टी टुक्रिँदै गएको अवस्था हो। फुटेको त तपाईँको यसो, चोइटेको त के भन्ने, चोइटेको त चाहिँ केपी ओलीले पिलो हो यिनीहरू निस्केर गएर पनि पार्टीलाई कुनै घाटा निचुरेर फालेको भन्छन्। निचुरेर फाल्यो भने अब फेरि माधव र प्रचण्ड पनि मिलेर जाने सम्भावना चाहिँ तपाईँले कहिलेसम्म देख्नुहुन्छ त? यो झन् यो पनि अब अहिले बोल्न त हतारो मान्नु होला, तर कोही दिन त्यो यो रेकर्ड फेरि रिप्ले गरेर हेर्नुहोस्, कुनै न कुनै केही समय अब चुनावमा गयो भने केही समय त यिनीहरू सँगै जालान् या बिचमा केही समय बस्लान्। तर यो पनि प्राकृतिक गठबन्धन छैन, केपी ओलीलाई माइनस गर्ने सन्दर्भमा भएको एउटा अप्राकृतिक गठबन्धन मात्रै हो। यिनीहरू बिच पनि सैद्धान्तिक मेल पनि छैन, यिनीहरू बिच तपाईँको चाहिँ कुनै चाहिँ विचारको मेल पनि होइन। यो कम्तीमा अहिले केपी ओलीलाई तलाउनका लागि गरिएको एउटा चाहिँ गठबन्धन हो। यस्ता गठबन्धनले बिना सिद्धान्त, बिना आधार, बिना जनमत, बिना म्यान्डेटको यस्तो खालको गठबन्धन नै होइन। भनेको व्यक्तिमाथि रहेको प्रतिशोध साध्नको लागि मात्रै उनीहरूले यो गठबन्धन गरेका हुन्, अब यो चाहिँ चाँडै टुक्रिन्छ भन्ने कुरा यहाँको निष्कर्ष रह्यो। केपी शर्मा माधव कुमार नेपाल र प्रचण्डका कार्यकर्ता कुन हुन् भनेर उनीहरू एकजुट हुने अवस्था आजका मितिसम्म छैन भनेपछि त्यो तलसम्म यिनीहरू एकता हुनै सक्ने अवस्था छैन भनेपछि यी कसरी मिलेर बस्न सक्छन्? आखिर अन्तिममा कम्युनिस्ट भनेको त धुजा नै हुने हो कि। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद मेरो पनि विचार राख्ने अवसर दिनुभएको।